ल आज म आफै सिलाउँछु मास्क। हेर्नुहोस् है, अब यो कपडा यो रिसिभिङ ब्ल्याङ्केट थियो केटकेटीको, अनि यो यहाँ म काटेर अलिकति ठिक्क चाहिँ पारेछु, तर तपाईँहरूलाई देखाउँछु म यो नाप। अब यहाँ यो 8.5 इन्च छ र यतापट्टि चाहिँ यो 6.5 इन्च छ, अनि यो दुईवटा यस्तो छ ठ्याक्क। अनि अब यसलाई म यसरी फोल्ड गर्छु। हामीले हिजो बनाएको यो चाहिँ यहाँ राखेँ, अब म यहाँ काट्छु। अब बाङ्गे टिङ्गे भए पनि खासै मास्कै त हो। अहिलेसम्मको गाह्रो चिज भनेको योमा धागो हाल्न रहेछ। अब म सिलाएँ, हेर्नुहोस् है। अब यो यसरी सिलाइदिन्छु कि म। र यो अब यो अघि यो सकियो, अब यहाँ गाँठो पार्न लाग्छु कि लास्टमा। यस्तो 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 गरेर अनि पारिहालेँ। ल यो मैले अहिले सिलाएको यो भागमा अलिकति फेरि सिलाएर डबल गरेँ। अब यसलाई चाहिँ यो यस्तो राम्रो ठिकै भयो। ल त्यो यो दुईवटा सिलाएको यो सिलाएर अब यहाँ यसरी यो भित्रको यो बाहिर लाग्ने चिज भित्र यसरी जोडेर यहाँ राख्यो। अनि यो इलास्टिक अहिले काटेको इलास्टिक जुन छ यसलाई चाहिँ यहाँ यसरी राख्छु। अनि यो उस नगरी नि गरेर यहाँ यसरी सिलाउनुपर्छ हैन। त्यही भएर यसलाई पहिला चाहिँ म यो तपाईँलाई यो मात्रै इलास्टिक यहाँ कसरी सिलाउने भनेर यो देखाउँछु। यहाँ यसरी राखेँ। यो सियोले यसलाई अलिकति बलियो बनाउनुपर्छ, किनभने यो इलास्टिक हो, यसमा टेन्सन हुन्छ। यो अलि छुटिने डर भएको भएर मल्टिपल तरिकाले यसलाई गर्नु। यसरी यो माथि पनि फेरि सिलाउँछु। र यो इलास्टिक यहाँ राखेर अब यहाँ मैले सिलाएर यहाँ आइपुगेँ। इलास्टिकलाई चाहिँ बलियो आएको जसरी बलियो गरेर सिलाउँदैछु। यो अर्को यो साइड सक्यो। ल यो यहाँ अलिकति ग्याप राखेर यो सबै सिलाइयो। अब यहाँ म सुल्टो बनाउँछु। अब कस्तो भयो अरे कुरो क्या ल नि ए